नमस्कार साथीहरु, आज म तपाईलाई चाहिँ xiaomi को redmi note 10s जुन चाहिँ अहिले लेटेस्ट रिलिज भएको सेटको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। आज यसको बारेमा म तपाईलाई डिटेल बताउने छु। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला किनकि हामी टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउने छौं। यो चाहिँ हेर्ने हो भने चाहिँ अहिले एन्ड्रोइड 11 मा आधारित रहेर बनेको यो सेट हो र यसमा हेर्ने भने युनिक फिचरहरु चाहिँ के रहेको छ भन्दाखेरि यसको डिस्प्ले हेर्ने हो भने एमोलेड डिस्प्ले राखिएको छ जुन चाहिँ अहिले स्यामसङले युज गरेको डिस्प्ले जस्तै नै रहेको छ। भने डिस्प्लेको साइज चाहिँ 6.3 इन्चको डिस्प्ले रहेको छ भने रिजोल्युसन चाहिँ 1080 x 2400 पिक्सल चाहिँ रहेको छ। प्रोटेक्सन भनेको चाहिँ जुन डिस्प्लेमा माथि राखिन्छ ग्लास त्यो चाहिँ गोरिल्ला ग्लास 3 राखिएको छ भने यसको प्लेटफर्ममा हेर्ने हो भने अपरेटिङ सिस्टम एन्ड्रोइड 11 MIUI 12.5 रहेको छ भने चिपसेट जुन चाहिँ प्रोसेसर राखिएको छ प्रोसेसर चाहिँ MeroTec G95 जुन चाहिँ 12 नानोमिटरको ट्रान्जिस्टर युज गरेको छ र त्यो प्रोसेसरमा कतिवटा कोर छ भन्दाखेरि 8 वटा कोर मिलेर बनेको छ र अक्टा कोर प्रोसेसर रहेको छ र त्यसमा जस्तै गेमहरु खेल्नको लागि जीपीयू भने माली G76 MC4 भन्ने जीपीयू राखिएको छ। त्यसमा त्यसमा डेडिकेटेड कार्ड स्लट दिएको छ जुन एक्स्ट्रा मेमोरी कार्ड पनि तपाईले राख्न सक्नुहुनेछ र यसको मोबाइल भेरिएन्ट भनेको 64GB 6GB RAM र 128GB 6GB RAM मा र 128GB 8GB RAM राखिएको छ र यसको मेन क्यामेरा हेर्ने हो भने 64 मेगापिक्सल वाइड एंगल क्यामेरा 8 मेगापिक्सल अल्ट्रा वाइड एंगल क्यामेरा 2 मेगापिक्सल माइक्रो क्यामेरा र 2 मेगापिक्सल डेप्थ सेन्सर यो मिलेर 4 वटा क्यामेरा मिलेर चाहिँ बनेको छ। क्वाड क्यामेरा राखिएको छ भने अब यसको फिचरमा हेर्ने भने सेल्फी क्यामेरा जुन चाहिँ सिंगल फ्रन्ट फेसमा राखिएको क्यामेरा चाहिँ 13 मेगापिक्सलको जुन चाहिँ वाइड एंगल क्यामेरा रहेको छ र त्यसमा HDR पनि सपोर्टेड रहेको छ। स्पिकरमा त्यही हो नर्मल स्पिकर रहेको छ भने इयरफोन ज्याक पनि यसमा अवेलेबल छ। अहिले त हुन त अहिलेको सेटहरुमा चाहिँ इयरफोन ज्याक हट्दै आएको छ तर यसले चाहिँ स्टिल अहिलेसम्म इयरफोन ज्याक दिएको छ अनि ब्लुटुथ हेर्ने 5.1 को ब्लुटुथ र वाइफाई 802.11 को रहेको छ। GPS NFC अनि इन्फ्रारेड पोर्ट रेडियो सबै यसमा रहेको छ भने USB 2.0 टाइप C चार्जिङ केबल चाहिँ यसमा युज गरिरहेको छ र यसमा तपाईले फिंगरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ एक्सेलेरोमिटर ग्रेरियर र प्रोक्सिमेट्री र कम्पास सेन्सर यदि 4 वटा सेन्सर चाहिँ यसमा राखिएको छ भने यसको ब्याट्री लाइफ हेर्ने हो भने चाहिँ 5000 mAh लाइपो लिथियम पोलिमर ब्याट्री चाहिँ यसमा युज गरिएको छ जसले चाहिँ तपाईलाई चार्ज गर्नको लागि चार्जर चाहिँ फास्ट चार्जिङ 30 वाट को फास्ट चार्जिङ दिएको छ जुन चाहिँ यामाई को टेक्नोलोजी अथवा xiaomi को टेक्नोलोजीबाट बनेको छ। तपाईले यो सेट चाहिँ कलरमा हेर्ने हो भने विभिन्न कलरमा पाउन सक्नुहुन्छ डीप सी ब्लू कलर ओशियन ब्लू कलरमा पाउन सक्नुहुन्छ ब्ल्याक कलरमा पाउन सक्नुहुनेछ र फ्रन्ट व्हाइट कलरमा चाहिँ पाउन सक्नुहुनेछ र यसको प्राइस भनेको चाहिँ तपाईले 22000 देखि 26000 सम्मको चाहिँ पर्न जानेछ नेपाली रुपैयाँमा। यदि तपाईलाई यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरु चाहिएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला अनि यस्तै टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउने छौं।